2072 साल वैशाख 12 गते कृष्णहरि पुडासैनी भारी बोकेर इजरायली पर्यटकलाई बाटो देखाइरहनु भएको थियो। रसुवाको लामटाङमा लौरो टेकेर अघि बढ्दै गर्दा अचानक जमिन हल्लियो, पहिरो खस्यो र उहाँ ढल्नुभयो। सँगै गएका इजरायली पर्यटक पहिरोमा पुरिए। घाइते कृष्णहरिको 4 दिनपछि उद्धार भयो। छाउनी क्याम्पमा सामान्य उपचारपछि घर फर्किए पनि भूकम्पले दिएको भित्री चोट स्लो पोइजन बन्यो। 60 वर्षीय बुबा लीलानाथको हात समाएर कृष्णहरि फेरि ओम अस्पताल भर्ना हुनुभयो। उहाँलाई टिटानस देखियो। टिटानसको निशुल्क उपचार गराउन ओमले टेकु अस्पताल रिफर गरिदियो। भूकम्पमा परेको घाइते भन्ने हल्लाखल्ला भयो क्या। त्यहाँ भएपछि अब न उहाँहरूले चाहिँ पैसा पाइँदैन यो बिनाको उपचार गरेर, न यो उपचार गरेर चाहिँ हामीले जस पाउँदैनौँ कि भन्ने सोधले चाहिँ टेकु लानुहोस् भनेर रिफर गरिदिनुभयो। 50 दिन भेन्टिलेटरमा राख्दा पनि कृष्णहरिको होस आएन। जनमैत्रीको लामो बसाइमा कृष्णहरिका गोडाका औँला खुर्कुच्चा पाक्दै गए। महिनौ मुडो जस्तै लडेको शरीरमा घाउ थपिँदै गएपछि जनमैत्रीले ट्रमा सेन्टर पठाइदियो। 4 दिनसम्म ट्रमामा अलपत्र भएपछि 5 दिन बुबा लीलानाथ छोरा कृष्णहरिलाई भर्ना गराउन सफल हुनुभयो। छोरो कुरेर ट्रमामा 9 महिना 12 दिन बित्यो। लीलानाथको त्यहाँ पनि कृष्णहरि तङ्ग्रनु भएन। खै कार्ड ल्याउनुहोस् त त्यहाँको भन्नु, कार्ड दिउँ डक्टरलाई, यसो हेर्नु ल, यो बिरामी यहाँ राख्न मिल्दैन, यो आइसियुमा राख्यो बिरामी रहेछ, यहाँ आइसियु छैन, ल आइसियु उठाउन तुरन्त लानुहोस् बिरामी भन्नु टेकु डक्टरले। भूकम्प पीडितले राहत पाउने र निशुल्क उपचार गर्ने सुनियो। तत्कालीन गाविस जिप्रका ट्रेकिङ कम्पनी र मनाङ एयरले समेत कृष्णहरि भूकम्पमा घाइते भएको प्रमाणित गरिदियो। बुबा लीलानाथ सिफारिस बोकेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुग्नुभयो। मन्त्रालयले आइसियु भएका देशकै ठुला 7 अस्पताललाई चिठी लेखिदियो, तर अस्पताल प्रशासनले पहुँच बिनाका लीलानाथको सरकारी कागजलाई कुनै भाव दिएन। 25 लाख ऋणको भारी बोकेर अचेत छोराको होस फर्किने आशमा 23 महिनादेखि लीलानाथ नेपाल हेल्थ केयर इक्विपमेन्ट डेभलपमेन्ट फाउन्डेसनमा कुरेर बसिरहनु भएको छ। हाम्रो संस्था सुरुवात चाहिँ हामीले भूकम्पको दोस्रो दिनबाट सुरु गरेको। कृष्णहरि जस्ता झन्डै 450 को हारिमा चाहिँ भूकम्प पीडितहरू आएर सेवा लिएर गए। भूकम्पले रसुवामा छोरो च्यापियो र नुवाकोटमा घर ढल्यो। घर भत्किएपछि पुडासैनी परिवार गोठमा सर्यो। 2072 वैशाख 12 आजसम्म लीलानाथको सपरिवार गोठमै छ। सरकारले घर बनाउन 50,000 रुपियाँ दिएको थियो। छोरो बाँचे यस्ता घर कति बनाउँछु भन्ने लागेर लीलानाथले त्यो पैसा छोराकै उपचारमा खर्चिदिनुभयो। तैपनि घाइते छोरा र बुबा लीलानाथको अवस्था उस्तै छ। बोल्दा बोल्दै भक्कानिएका लीलानाथ आँसु पुस्दै अस्पतालको बिस्तारामा पल्टेका छोरालाई सुमसुमाइरहनुहुन्छ। 29 वर्षीय कृष्णहरि जस्तै धेरै भूकम्प पीडित यसै गरी अर्धचेत छन्। राहत र सहयोग पर्खिरहेका छन्। गोठ र त्रिपाल मुनि छन् र बाँच्ने सङ्घर्ष गरिरहेका छन्। क्यामेरामा दिवाकर पोखरेलका साथमा राज सरगमको रिपोर्ट।